पार्टी अध्यक्ष कमल केपी ओलीबाट प्रस्तुत गरिएका बुदामा दुई गते फर्काउने कुरा उहाँले पार्टी संगठन र जनसंगठनका विभिन्न कमिटीहरूलाई मूलत पूर्वत अवस्थामा फर्काउने भन्नुभएको छ। मूलत भन्ने कुरा फेरि पनि त्यो प्रश्न छैन, सम्पूर्ण हिसाबले फर्काउनु पर्छ भन्ने कुरामा हामीले अडान राखेका छौँ। यसै गरी पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल र माधव नेपाल लगायतका अन्य नेता तथा सांसद साथीहरूलाई कारवाही गर्ने काम गरिएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ उहाँहरूलाई कारवाही यथावत राखेर त्यो कुनै पनि हिसाबले एकता सम्भव हुन सक्दैन। भविष्यमा कारवाही नगर्ने कुराको त त्यहाँ इङ्गित गर्न खोजिएको छ, तर विगतको कारवाही के भन्ने कुरामा प्रष्टता देखिँदैन। उहाँहरूले त्यो कारवाहीलाई फिर्ता लिनु पर्दछ। हामीले यिनै शर्तहरू राखेका छौँ, यही प्रस्ताव अगाडि बढाएका छौँ र खास गरी अध्यक्षको तर्फबाट अदालतमा रहेको मुद्दामा हस्ताक्षर फिर्ता लिनुपर्छ भन्ने पनि छ। हाम्रो कुरा भनेको हस्ताक्षर फिर्ताको सन्दर्भ पनि मुद्दा हाल्न गएको कौडहरूलाई अप्ठ्यारो पर्ला, यसै गरी मुद्दा हाल्न गएको कौडहरूले प्रतिनिधि सभा विघटनको सन्दर्भलाई फिर्ता लिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ, त्यो पनि उहाँलाई अप्ठ्यारो पर्ला। त्यस्तो अवस्थामा या दुवैको आत्मसम्मान जोगिने गरी र दुवैलाई अप्ठ्यारो नपर्ने गरी एउटा बिचको बाटो खोजौँ। अदालत सम्मानित अदालतको फैसलालाई पार्टीले एकता बद्ध भएर, चाहे पार्टी पुनर्स्थापित संसद पुनर्स्थापित भएको अवस्थामा, चाहे विघटन सदर भएको अवस्थामा, दुवै अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लाने गरी दुवैको आत्मसम्मान जोगिने गरी त्यो प्रकारले एउटा बिचको उपाय बिचको भाषा खोजौँ भन्ने पनि हाम्रो प्रयत्न छ। तर मैले जे निर्णय गरेँ त्यही निर्णय नै सही छ भन्ने बाध्यतामा चाहे पार्टी अध्यक्ष, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल, चाहे अरू, चाहे हाम्रो तहमा हामी आफै पनि उभिन थाल्यौँ र सामूहिक छलफलका आधारमा निष्कर्षमा पुग्ने, संस्थागत छलफलका आधारमा निष्कर्षमा पुग्ने, संस्थागत परिपाटीलाई आत्मसात गर्ने कुरालाई ठिक ढङ्गले बोक्न सकेनौँ भने फेरि पनि सार्थक निष्कर्ष आउन गाह्रो पर्दो रहेछ। यद्यपि एउटा समय यस्तो थियो, संवादहीनताको अवस्था थियो, यस्तो थियो कि हामी मिलिरहेका छैनौँ तर नमिल्ने कारण के हो भन्ने कुरा हामीलाई थाहा थिएन। तर कम्तीमा हामी औपचारिक अनौपचारिक हिसाबले संवादको तहमा आइपुगेका छौँ। हरेक दिन नै हाम्रो विभिन्न प्रकारले संवाद छ। म अहिले पनि भन्न चाहन्छु, औपचारिक हिसाबले संवाद नभए पनि निरन्तर हामी अनौपचारिक हिसाबले संवादमा कायमै छौँ, संवाद गरिरहेका छौँ। कम्तीमा हामीले यो प्रकारको अवस्थामा आइपुगेका छौँ, तर आफ्ना अडान आफ्ना मान्यताहरूलाई हामीले फेरि पनि अलिकन लचकताका साथ समाधान खोज्न सकिरहेका छैनौँ। फेरि पनि म जोड दिएर भन्न चाहन्छु कि समाधानको एउटै बिन्दु भनेको नेकपा एमालेको नवौँ महाधिवेशनद्वारा पारित नीति विचार सिद्धान्त र पारित विधान हो। त्यसमा टेकेर नेकपा एमालेलाई सञ्चालन गर्ने गरी हामी सहमतिमा पुग्न सक्यौँ भने मलाई लाग्छ सार्थक परिणामको लागि, निष्कर्षको लागि कुनै अप्ठ्यारो छैन। तर विधान लत्याएर, पार्टीले पारित गरेको, महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदन लत्याएर हामीले आफ्नो चाहनाअनुसार पार्टी निर्माण गर्न के अरे सञ्चालन गर्न कोसिस गऱ्यौँ भने त्यहाँ समस्या हुन्छ। यसमा कमरेड अध्यक्ष पनि जिम्मेवार हुनु जरुरी छ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यसै गरी कहिलेकाहीँ ससाना नन इस्युजहरूलाई पनि इस्युज बनाएर हाम्रो महान काम एकातिर छ, मुख्य उद्देश्य एकातिर छ पार्टीलाई एकताबद्ध गर्ने, तर ससाना कुरामा पनि हामीले पार्टीलाई एकताबद्ध गर्ने गरी इमान्दारपूर्ण प्रयत्न भन्दा पनि हामीले विभाजनमै भविष्य देख्ने खालको मनोवृत्ति, यो प्रकारको मनोविज्ञान पनि फेरि बाधक छ। यसकारण दुवैतर्फ भएका अतिवादहरूलाई एउटा सन्तुलनमा ल्याएर पार्टीलाई एउटा विधि र प्रणालीद्वारा सञ्चालन गर्ने गरी अगाडि बढियो भने मेरो विचारमा आज पनि समाधान आउँछ, भविष्यमा उत्पन्न हुने सङ्कट, अन्तर्विरोध, द्वन्द्वको समाधानको एउटा आधार पनि यसले प्रस्तुत गर्छ। आज केही व्यक्तिहरूको टसलले, केही व्यक्तिहरूको अडानको कारणले
समाप्त हुनु हुँदैन। यसकारण म फेरि पनि भन्न चाहन्छु कि हामीले पठाएको जेठ दुई भन्दा अगाडिको अवस्थामा फर्कने, पार्टीका विभिन्न तह र जनसङ्गठनका विभिन्न तहहरूलाई पूर्ववत अवस्थामा फर्काउने सम्पूर्ण हिसाबले, त्यस पछाडि गरिएका राजनीतिक र साङ्गठनिक सबै निर्णय, दुवै पक्षबाट गरिएका ती सबै निर्णयहरू जो एकताको विरुद्ध छन्, प्रतिकूल छन्, ती सबै निर्णयहरू बदर गर्ने, नेताहरूमाथि गरिएको कारवाही फिर्ता लिने र अदालतको सन्दर्भ पनि उठेको छ, त्यसको सन्दर्भमा एउटा बिचको भाषा प्रयोग गरेर निकास खोज्ने गरी नेकपा एमालेको एकतालाई जोगाउनु पर्दछ। यो नै हाम्रो भविष्य हो। आज एकदम उन्मादमा कसैलाई बेग्ला बेग्लै खालको निष्कर्ष लाग्न सक्छ, अतिवादी स्रोतले त त्यही कुरा त्यही परिणाम पनि खोज्न सक्छ, आज नेपालभित्र र बाहिरका शक्ति केन्द्रहरूले त्यही कुरा चाहेका पनि छन्। नेकपा एमालेको विभाजन नै उनीहरूको उद्देश्य छ र उनीहरूको अपेक्षा छ, यसकारण यसको भहकाममा लाग्ने कतिपय पात्रहरू कतिपय व्यक्तिहरू पनि रहन सक्दछन्। तर यो फेरि पनि 1% बेसी छैन, 99% नेता कार्यकर्ताको पङ्क्ति नेकपा एमालेको एकता जोगाउन चाहन्छ, कम्युनिस्ट आन्दोलनको एउटा सशक्त र एकीकृत अभियानलाई अगाडि बढेको देख्न चाहन्छ। सम्मानित अदालतले प्रतिनिधि सभा पुनर्स्थापनालाई को पक्षमा फैसला गरेको अवस्थामा पनि पार्टीले संस्थागत ढङ्गले गरेका फैसलाहरू व्हिपलाई पालना गरेर जाने गरी प्रतिनिधि सभा विघटनलाई सम्मानित अदालतले सदर गरेको अवस्थामा पनि पार्टीलाई एकताबद्ध गरेर निर्वाचनमा जाने गरी त्यो हिसाबले कसैको जित र हारलाई विषय नबनाइकन जस्तो अवस्थामा पनि एकताबद्ध बनेर जाने गरी पनि निकास खोज्न सकिन्छ, यसमा कुनै समस्या छैन। अहिले चाहे पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले महन्त ठाकुरजी सहितको सहारालाई होस्, चाहे माधव नेपाल झलनाथ लगायत हाम्रो समूहले शेरबहादुरजी लगायतको शेरबहादुरजी प्रचण्डजी लगायतको सहारा किन नहोस्, यी सबै दुवैतर्फका सहाराहरू फेरि पनि आफ्ना खुट्टाहरूमा विश्वास नगरेर बैशाखी टेकिएका कुरा, चाहे प्रधानमन्त्रीको तर्फबाट पार्टीभित्रको यत्रो पङ्क्तिलाई बाहिर राखेर महन्तको सहारा लिने सन्दर्भ होस्, चाहे यसको प्रतिक्रियामा अदालतमा वा अर्को प्रकारको शेरबहादुरजीलाई अगाडि सारेर गरिरहेको प्रयत्न होस्, यी फेरि पनि एउटा संसदीय अभ्यासको लागि प्रिय कुरा त होइनन् नै, यसमा आफ्ना आफ्ना तर्क त छन् नै, एउटा पक्षको होला, पार्टीभित्र सहयोग नभएपछि महन्त ठाकुरको सहयोग मैले लिनु पऱ्यो भन्ने पनि होला, अर्को पक्षको होला, यत्रो पार्टी पङ्क्तिलाई बाहिर लगाएर लोकतन्त्र र संविधानमाथि नै चुनौती दिने अवस्था पैदा भइसकेपछि अवश्य पनि लोकतन्त्र र संविधानको रक्षाका लागि हस्ताक्षर गर्नु परेको अरू पार्टीसँग भन्ने विषय पनि होला। तर यो सारा परिस्थिति कसरी उत्पन्न भयो भने पार्टीभित्र एकता कमजोर भयो, पार्टीभित्र उत्पन्न भएका अन्तर्विरोधहरूको व्यवस्थापन हुन सकेन, एक प्रकारले आफ्ना आफ्ना अडानमा उपस्थित हुने उभिने खालको अवस्था पैदा भयो, यही कारणले यो समस्या पैदा भएको छ। तर यसका बावजुद पनि फेरि पनि मैले अघि भने जस्तै चाहे निर्वाचन प्रतिनिधि सभा पुनर्स्थापित भएको अवस्थामा, चाहे प्रतिनिधि सभा विघटन सदर भएको अवस्थामा, ती दुवै अवस्थामा पार्टीका संस्थागत फैसलाहरूलाई सम्मान गरेर जाने कुरामा सहमति गरेर पनि एकतालाई जोगाउन सकिन्छ, यो पनि एउटा उपाय हुन सक्दछ। यसमा कसैको हार र जित, कसैका जुगाका लडाइँ, कसैको मतलब आत्मसम्मानमा चोट लाग्ने विषय नै हुँदैन, यो हिसाबले हामी जान सक्छौँ। तर फेरि पनि हाम्रो प्राथमिकता पार्टी एकता कि वा अरू, हाम्रो प्राथमिकता पार्टीलाई एकताबद्ध गर्ने हो भने उपाय निस्कन्छ, होइन गए जाउँ छोडे छोडौँ तर यहाँ बस्ने ठाउँ दिने होइन भनेर कमरेड अध्यक्षको तर्फबाट पनि यो प्रकारका कुराहरू गर्ने, कमरेड माधव नेपाल लगायतका तर्फबाट पनि होइन जस्तो अवस्थामा पनि नयाँ विकल्प नै प्राथमिकता भन्ने हो भने समाधान निस्कँदैन। कमरेड अध्यक्षले पनि पार्टीलाई एकताबद्ध बनाउनको लागि कोसिस गर्नु पर्यो र मुख्य जिम्मेवारी त कमरेड अध्यक्षले नै निर्वाह गर्नुपर्दछ। पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले पार्टीलाई एकताबद्ध बनाउने मुख्य जिम्मेवारी फेरि पनि अध्यक्षकै हो। यसको साथसाथमा कमरेड माधव नेपाल र झलनाथ खनाल लगायत अरूको पनि पार्टीलाई एकताबद्ध बनाउनको लागि
त्यही प्रकारले मतलब भूमिका हुन्छ, जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। We'll be right back.